यो हामीले गत वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिदै यस यही जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले नै यो निर्णय गरेको हो। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्लाको सङ्कट जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसलाई पनि हामीले आधार मानेका छौँ, त्यहाँ पनि हाम्रो छलफलहरू भएको छ। र यो गत यो जुन 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको निषेधाज्ञा थियो त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। त्यसै गरी अब यो सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। यो ढुवानीलाई पनि अलिकति हामीले सहज बनाएका छौँ। अब अहिले पनि अत्यावश्यक सामग्रीहरूको ढुवानी त भइराखेको थियो, यो एक हप्ता चाहिँ हामीले अन्य निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनहरूलाई अलिकति टाइट गरेको अवस्था थियो। अब अहिले चाहिँ यो भन्सार बिन्दुबाट छुटेका गाडीहरूको सहज आवागमन गर्ने भन्सारबाट दिएको एक्जिट नोटको आधारमा तोकेको स्थान र समयसम्म आवागमन गर्न दिने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि हामीले साबिक बमोजी नै लिमिट कर्मचारी मात्रै राखेर लिमिट शाखा मात्रै सञ्चालन गर्न दिने भनेको छ। अब यो वैदेशिक रोजगारीमा अनुमति लिए जाने कामदारहरूको लागि पनि अब वर्क परमिट, राहदानी, भिसा, हवाई टिकटको आधारमा हामीले एयरपोर्टसम्म जान दिने भनेर निर्णय गरेका छौँ। र वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको लागि भिसा प्रक्रियामा पनि अलिकति केही समस्या आयो भन्ने कुराहरू आएको हुनाले सम्बन्धित कूटनीतिक नियोग तथा अन्य निकायहरूको मागको आधारमा सहजीकरण गरिदिने जिल्ला प्रशासनले र सम्बन्धित निकायले भनेको छ। त्यसपछि यो अत्यावश्यक उद्योगहरू तथा निर्माण कार्य सञ्चालन गर्न दिने भनेको छ। अब यो कृषिको टाइम भएको हुनाले खेती बारी लगाउने होइन, खेत रोप्नुपर्ने, धानहरूको बिउहरू राख्नुपर्ने त्यो भएको हुनाले पनि मान्छेहरूलाई आवत जावत गर्न चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले अब तोकियो नेपाल सरकारले तोकेको मापदण्ड पालन गर्ने गरी कृषि कार्य गर्न दिने भनेको छ। अब यो सवारी साधन पनि अब कहिलेकाहीँ अब बिग्रिएर चलाउन मर्मत गर्न पाइएन भन्ने कुराहरू पनि अब सरकारी अत्यावश्यक सवारी साधनहरूको मर्मत पनि बिहान 9 बजे बेलुका 9 बजेदेखि बिहान 9 बजेदेखिसँग सञ्चालन गर्न दिने भनेको छ। अरू चाहिँ अब हामीले अब अत्यावश्यक सर्वसाधारणको आवाजावतको हकमा चाहिँ साबिक बमोजिमकै व्यवस्था लागू गरेका छौँ। अब आवश्यक काम नपरी घरबाट बाहिर ननिक्लिने, निक्लिनै परेमा अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम राखेर आफ्नो कार्य सञ्चालन गर्ने, अनिवार्य रूपमा यो चाहिँ अब चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने, समय समयमा हात धुने व्यवस्थापन पानीले हात धुने व्यवस्था गर्ने भनेको छ। अब सभा सम्मेलनका कार्यहरू पूर्ण रूप लगाएको छ होइन। त्यसपछि शैक्षिक संस्थाहरू विद्यालयहरू सञ्चालनमा पनि रोक लगाएको अवस्था छ। र निजी र सार्वजनिक सवारी साधन को सञ्चालनमा उपत्यकामा रोक लागेको छ र अत्यावश्यक बाहेक अन्य सवारी साधनहरू काठमाडौँ उपत्यकामा प्रवेशमा पनि रोक लगाएको अवस्था छ। र यो अहिले एउटा थप गरेको विषय चाहिँ के हो भने यो जुन खाद्यान्न तरकारी अनि पसलहरू खोल्दा हुँदै चाहिँ अनिवार्य रूपमा चाहिँ अब त्यो व्यवस्थापकले नै होइन पसलले नै अब चाहिँ त्यो डिपार्टमेन्टल स्टोर अथवा चाहिँ को ग्रोसरी कक्ष सञ्चालन गर्दा अथवा तरकारी खाद्यान्न फलफुल सञ्चालन गर्दा चाहिँ अनिवार्य रूपमा त्यो भौतिक दूरी कायम गर्नुपर्ने व्यवस्था मिलाउने होइन, भिडभाड नहुने व्यवस्था गर्ने, त्यसको अनुगमन गर्ने र अब त्यस्तो म्यानेजमेन्ट गर्न कमजोरी देखियो भने त्यसलाई चाहिँ
आवश्यक पसल बंद कर सकने अनुगमन को क्रम में स्वास्थ्य मापदंड पालन नगर को हक में अलग इस टाइट कर हमें खोलना दिने तर ते मक्स नला अथवा चाहे एकदम भीड़भाड़ करा है तस्त देखियो अनुगमन करें बंद भी कराने भाई भाषा अब मोटा मोटी इन हो अब हमें करीब आज 35 दिन भोली सीधा जारी यह बीच को एक हफ्ता हमें खाद्यान्न चाहे पसल बंद अवस्था थी अब अलग हमें सहजीकरण कर अनिवार्य रूप में सब नागरिक अब स्वास्थ्य प्रोटोकल पालना कर दूनभ आपूला तोको कार्य मात्र कर दिने अनावश्यक भीड़भाड़ में नजाने कर दूनभ अब हमें यो जेठ को अंत्य पीछे फिर असार बसर यह अब 10-9-10 दिन को समीक्षा करें ते पच्चीस अर्क निर्णय करने सब नागरिक अभी पालना भी कर नगर को होने तर इस पूर्ण पालना करना को निम्ति म सब में अनुरोध करदु रट अब कई पक्षला अज्ञान अब मार पड़े है समस्या है तो समस्या अब हम बाध्यात्मक अवस्था हो अब स्वास्थ्य मंत्रालयसंग हम नियमित संपर्क में छो संक्रमण दर अज पूर्ण रूप में निंत्रण में आइसकेको छैन हैन अब स्वास्थ्य मंत्रालय को रिकमेंडेशन अनुसार नहीं स्वास्थ्य विज्ञ को रिकमेंडेशन अनुसार नहीं हमें निर्णय गरेका हौ अज यसलाई चाहिँ हामीले पूर्ण रूप में पालना गर्न सक्यो आफू एउटा स्वास्थ्य प्रोटोकल में बस्न सक्यो भने यो संक्रमण दर घट्छ अनि त्यसपछि हामी नर्मल लाइफ तिर नै फर्कन्छौं। यसको लागि चाहिँ सम्पूर्ण आम नागरिकहरु काठमाडौँ जिल्ला वासीहरुमा चाहिँ हार्दिक अनुरोध गर्दछु अपील गर्दछु यो बाध्यात्मक अवस्था हो यसबाट हामी आफू पनि सुरक्षित हौ अरूलाई पनि सुरक्षित राख्न सकौं र यो प्रिभेन्टिभ उपाय नै हो स्वास्थ्य प्रोटोकल पालन गर्नु भनेको रोग लाग्न नदिनु रोग सर्न नदिनु त्यतातर्फ हामी अनुरोध गर्दछु। स्वास्थ्य मन्त्रालय सँग पनि हिजो हाम्रो जिल्ला संकट व्यवस्थापन केन्द्र को बैठक बसेको थियो त्यहाँ पनि हामीले समीक्षा गर्यौं हैन एकदम त्यतिखेर निषेधाज्ञा लागू गर्दाको अवस्थामा 3500-4000 को हारारीमा थियो 48% सम्मको संक्रमण दर थियो र अब त्यो अहिले घट्दै नै आएको छ स्थिर छ हैन फेरि अब यसको रिजल्ट अब जस्तै यो एक हप्ता अब चाहिँ टोटल लक गरेको अब अर्को हप्तापछि मात्र यसको रिजल्ट आउँछ तर अब अहिले हामीले मृत्यु दरसँग पनि तुलना गरिराखेका छौं काठमाडौँमा अलिकति बीचमा अक्सिजन नपाएको कारण हैन चाहिँ त्यसपछि त्यसको आपूर्ति सहज नभएको कारण अब अलिकति भयावहको स्थिति पनि थियो तर त्यो अहिले नर्मलाइज नै हुँदै आएको अवस्था छ। यो निषेधाज्ञाको कारणले नै केही यो संक्रमण दर घट्न चाहिँ मद्दत पुगेको भन्ने सबैको भनाई छ